सिम्पल के मैले के भन्नु खोजेको भने चाहिँ पहिला म यहाँ आउँदाखेरि एकजना नेपाली दाजु भेटाएको थिएँ है, मलाई अलिकति गाइड गऱ्यो मुम्बईमा। उहाँले मलाई एउटा चिज भन्यो, भाइ मसँग नेपाली नबोल्नु है। किन भन्दाखेरि यहाँ मान्छेलाई अलिक हेप चाहिँ नेपाली बोल्यो भने, अब यो कुरालाई उसको ल्याङ्ग्वेजमा भन्नु पऱ्यो भने के भन्यो भन्दा, भाइ मसँग एन नबोल है, मेरो लागि के हो एन, दादा के हो, एकछिनमा भन्नु, ट्रेनमा थिएँ एकछिनमा भन्नु, सोच्दा सोच्दा भइसक्यो भन्नु न हौ एकछिनमा भन्नु। भरे बादमा भन्दाखेरि चाहिँ एन भनेको नेपाली भनेको रहेछ, उसले नेपाली वर्डलाई पनि भन्नु सकेन र ऊ मेरो गाइड। अब म झन् कस्तो अत्तालिए होइन। अनि त्यति बेला मैले पुरा यताउता मतलब खोज्नु खोजेँ, किनभने म यस्तो एक्टिभिटिजमा पहिला पनि पुरा एक्टिभ रहन्थेँ, मान्छे भेट्नु मलाई पुरा मन पर्थ्यो होइन। यहाँनिर खोज्दाखेरि मैले त्यस्तो केही पनि भेटिनँ। अनि त्यहाँदेखि एक दुईजना मलमा मान्छे भेटाएँ, नेपाली नेपाली फेस, छेउमा गएर हाँसौँ भने थप्पडलाई खोला, मतलब एउटा एक्सप्रेसन दिन्छ है, त्यस्तो दिँदा झन् डर लाग्यो, अब होला अब केही होला। अन्त त्यस्तो गर्दाखेरि अलिकति डर लागेको र आज यो कुरालाई यहाँ पुऱ्याउँदै धेरै राम्रो छ है। कुनै दिन बात गरौँ ल, किन सबैलाई अल्छी लागिसक्यो। अनि अर्को कुरा चाहिँ के लाग्यो भन्दाखेरि, होइन ठिकै छ लु नि त एन नबोल्नु होला होइन, तर अब नेपाली मान्छेहरू त होला नि त कोही भनेर खोज्दाखेरि एक दुईजना भेटाएँ, एक दुईजनालाई भेट्नु पनि गएँ म। अलिकति मजा आउँथ्यो, तर कस्तो मजा भन्दाखेरि चाहिँ त नेपाली नेपाली भेटौँ ल, तर अरूले चाल नपरोस्, एक कुनामा भेटौँ त्यहीँ तुलौँ, त्यहाँदेखि उता चाहिँ नभेटौँ। अन्त त्यति बेला कस्तो लाग्थ्यो भन्दा, गलत जग्गामा आएछु जस्तो होइन। अनि अर्को कुरा कस्तो लाग्थ्यो भन्दा, म कर्सियङको हो है, कर्सियङ दार्जिलिङमा हामीले सानैदेखि सानैदेखि जन्मेकोदेखि एउटा कुरो सुनेको छु, गोर्खाल्यान्ड चाहिन्छ किनभने तिम्रो आइडेन्टिटीमा छैन। अन्त म आफूलाई क्वेसन गर्थेँ, किन चाहिँ छैन, घर राम्रो छ, आमा बाबा छ, सबै चाहेको चिज सबै त गरिरहेको छु, पढ्नु पाएको छु, घुम्नु पाएको छु, म फेरि पहिलादेखि आफ्नो मर्जीको मालिक, पुरा धुलाई पनि थाहा छ त्यसको कारणले है, तर गर्थेँ। अनि यहाँ आउँदाखेरि अफिसमा भयो, बाहिर भयो, यता भयो, उता भयो, लाइक मलमा एउटा लुगा किन्न जाँदाखेरि पनि त्यहाँनिर लुगा देखाउने मान्छे हुन्छ नि, उनीहरूले पनि डोमिनेटेड हुन्छ नि, ए नेपालका जस्तो लगेर साइडमा क्या खरिदेर घुम्ने हाले टाइपका एउटा बिहेभियर। अनि अर्को पुलिसले पनि पक्रेँ मलाई, कसरी भन्दाखेरि राति अफिसबाट आउँथेँ त्यही काम गरेर पुरा थाकेर आएको है, अब 3 बजी अफिसबाट निस्किँदा मान्छे त्यसै माथिको जस्तो देख्छ नि त, पुलिसको भ्यान थियो। अन्त मलाई ए रुक रोके हजार सोने जग्गा घर घरको बाहिर गेटमा पुगिसकेको मान्छेलाई ध्यानमै गेट सर मेरा घर अन्दर ये गेट मेरा घर का है अन्दर जाकर सोता हूँ होइन बेड सुँग्यो उँग्यो अब केही त छैन अब होइन अफिसबाट आएको राम्रै छ आइडी कार्डहरू छ आइडी कार्डहरू देखाएँ चल थाने चल गएँ अब केही गर्नु सक्दिनँ थाने जाँदा चाहिँ बिचमा गाडी रोक्यो गाडी रोकेर चाहिँ ए नेपाली हिँड गएँ सुरु सुरु कितना है पैसा क्यों फाइन भर्ना पड़ेन त मैले भने ठिक है कितना भर्ना पड़ेन 1200 रुपये अनि के गरेछु घरमा सुत्नु जान्छु 1200 रुपियाँ मैले भने जेबमा थोडा है देख्न पढेन जल्दी देखेँ अब म फेरि अलिकति अर्काउने केटा हो मलाई पहिलादेखि अब मैले अघि नै भनिहालेँ आफ्नो मर्जीको कुरा गर्नु मनपर्छ तर ढुक्का पनि कुरा खाएको होइन अन्त मेरो पालो पैसा निकाल्यो मेरो 700 रुपियाँ थियो अन्त चियाको दोकानमा रोकेको थियो पुरा मान्छे भिड थियो रातिको 3 बजी भिड थियो पैसा निकालेर चाहिँ सर यसरी हेरेर अँ क्या हुवा नेपाली हिँड सर 700 रुपियाँ चलेगा क्या सबै मान्छेले देख्यो अन्त मलाई भने तँ ज्यादा हो र अन्दर खाना लाउँ खाना लाउँदा चाहिँ मेरो सातो हरायो किनभने त्यहाँनिर चाहिँ बेल्टहरूले कुट्दै थियो मान्छे
अब चाहिँ गए धर्ना आउँछ या फेरि अब पैसा देखाएको बारेमा मान्छे भित्रमा अब चाहिँ यसले चाहिँ मलाई मार्यो अन्त म पनि जुत्ता सुत्ता खोलेँ अब त्यहाँ भित्र जुत्ता सुत्ता खोलेर भित्र हालेर त कुर्दो रहेछ भित्र पसे बाह्र मिनट छोडिदिएको मलाई भने कितना 700 रुपियाँ था ना अभी दे सर 700 रुपया तो नहीं दे सकता क्यों वो मिस हो गया था काउंटिंग 500 है तो ठीक है 500 दे 500 दिए अंदर तेरे दिन मुँह पे और जा मुझे जानते जानना होगा कि ना और जो कुछ पैसा ले जाना 500 रुपये तो लॉग यदि मिले और ना फिर खाना पड़ा मैंने 100 रुपये ले रहा घर आए ये कुछ मैंने कि ना बंदा बने को बंदा चाहे दैट टाइम म एक्लै हिँडेको थिएँ यहाँ अरू मान्छे पनि थियो होइन तर अब जेनेटिकली हाम्रो यस्तो फेस छ होइन देख्ने बित्तिकै यो चाहिँ नेपाली हो केही होला अब धेरै घटनाहरू घटेको छ होइन हामी दिल्लीमा पनि सुन्छौँ मुम्बईमा सुन्छौँ कुनै नेपालीले के गर्यो अरे यस्तोले यस्तो गर्यो अरे त्यो पनि सुन्छु त्यो भनेर पनि होला तर माई क्वेसन इज हाम्रो यो जातिले मात्रै त गलत काम गर्दैन सबैजनाले गर्छ एउटा ह्युमन नेचरमा भएको चिजले एउटा तराजुमा एक जग्गा राम्रो कुरा हुन्छ भने अर्को जग्गा नराम्रो कुरा हुन्छ तर हाम्रोमा चाहिँ किन नराम्रो मात्रै देखेको राइट त्यसले गर्दाखेरि मनमा पुरा कुतुन्तु तर गर्नु चाहिँ के चुप लागेर बस्नु अन्त पुरा निकाल्नु मन लाग्यो त्यो भएर फेसबुकमा एउटा पेज बनाएँ गोर्खाल्यान्डको गुन्ज भन्ने के गर्छु भन्ने तर के गर्नु सक्यो त्यहाँ पनि किन भन्दाखेरि के चाहिँ लेख के चाहिँ बोल्नु छोडिदिए अह हुँदैन अनि अहिले अब यो भारतीय गोर्खा एकता हुन्छ ग्रुपमा छु होइन दिदी दिदीले हाल्नुभएको ग्रुपमा छु यो ग्रुपको सबभन्दा नालायक र सबभन्दा इनएक्टिभ चाहिँ मै होला होइन कहिले रिप्लाई गर्दिनँ कोही कोही बेला अब हुनु पनि जति बेला वाट्सएप खोल्छु 300 वटा जस्तो म्यासेज अब कहाँबाट चाहिँ पढ्नु होइन अन्त ओके ठिकै छ भइहाल्छ केही न केही थाहा पाइहाल्छु भनेर छोडिदिएँ अनि यो ग्रुपमा आउँदा अब यो यस्तो ठुलो यो एज हाम्रो नेपाली सोसाइटीको भित्र एउटा चढाकारीको एउटा सोसाइटी नै भनौँ होइन यहाँनिर आएर मैले सोच्दै अघि सोच्दै आउँदाखेरि चाहिँ के सोच्दै थिएँ भन्दाखेरि पुरा भित्र पसेँ नेपाली नेपाली के होला भित्र पसे बेसी त देखिनँ होइन ठिकै छ मुम्बईमा हाम्रो गोर्खालीहरू धेरै छ हुनसक्छ हामीले पक्रिन नसकेको होला है तर फेरि आफूलाई मन शान्ताउन गरे हेर तपन माछा मार्नु जाँदाखेरि जाल फ्याँक्दाखेरि सानो सानो माछाहरू फँसिँदैन र आजको यो हलमा भएको चाहिँ ठुल्ठुलो माछाहरू बेसी बोल्दिनँ है कुनै दिन अझै बोलौँ र मजा आउँछ है रामी रामी कन्टिन्यू कन्टिन्यू सतीश कन्टिन्यू है नेभर एन्डिङ अनि त्यही कारण म एउटा कुरा मात्रै भनेर बोल्न चाहन्छु है भारतीय गोर्खा सङ्घ छ हाम्रोमा ठुलो एउटा कारण छ सबैलाई तान्नु सक्छौँ हेल्प गर्न सक्छौँ मुम्बईमा आउँछ हरेक दिनमा एकजना नेपाली आउँछ होला है उसलाई मैले जस्तो गाइड पाएँ उसको गाइड नपाओस् भाइ एम चाहिँ मसँग नबोलाइ भन्ने नपाओस् त्यो भन्नु नपर्दाखेरि हामी नै अगाडि बढ्नुपर्छ यहाँनिर जति पनि ठुलो माछाहरू छ है सबै माछाहरूले आफ्नो आफ्नो पाउँ हलाउँ र सबैजनालाई एउटा सहारा दिउँ र तिमी पछि हामी छु नडर र तिमी नेपाली हो तिमी गोर्खाली हो तिमीले तिम्रो इज्जत गर्नुपर्छ र मात्रै अरूले तिम्रो इज्जत गर्छ भन्ने चाहिँ घोषणा हामी दिउँ त्यति नै भन्दै म राख्छु राख्छु